यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। आज भने यहाँहरूलाई हामी समोसा फोल्ड गर्ने तरिका सिकाउन गइरहेका छौँ। यहाँ हामीले समोसा बनाउनको लागि चाहिने मसला र पिठो मुसेर तयार गरिसकेका छौँ। समोसा बनाउने तरिकाको सम्पूर्ण जानकारी हाम्रो युट्युब च्यानलमा हामीले अपलोड गरिसकेका छौँ। हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। अन्यथा डिस्क्रिप्सनमा लिङ्क दिएको छ, लिङ्कबाट पनि हजुरले हेर्न सक्नुहुनेछ, जसमा हामी यो थोरै पिठो राख्छौँ। यसरी पिठो राख्दाखेरि चाहिँ हामीलाई समोसाको लागि पिठो बेल्न सजिलो हुन्छ। यहाँ हामीले एउटा सानो पिठोको डल्लो लियौँ। यसरी पिठोको डल्लो लिँदाखेरि चाहिँ हजुरलाई कत्रो साइजको समोसा बनाउनु पर्ने हो त्यही अनुसार पिठोको डल्लोलाई सानो अथवा ठुलो लिन सक्नुहुनेछ। यहाँ हामीले पिठोलाई हातले गोलो बनायौँ र यसरी थिच्दै बेल्छौँ। हामीले समोसाको लागि पिठो बेल्दाखेरि चाहिँ पिठोलाई धेरै बाक्लो अथवा धेरै पातलो गराएर पनि बेल्नुहुन्न। यसलाई चाहिँ हामीले ठिकैको बनाएर बेल्नुपर्छ र हामीले समोसाको पिठो बेल्दाखेरि पिठोलाई यसरी लाम्चो आकारमा बेल्नुपर्छ। यसरी लाम्चो आकारको बनाएर बेलिसकेपछि चाहिँ हामी यसलाई बिचमा यसरी काट्छौँ। बिचमा काटिसकेपछि हामीले यसको एउटा भागलाई लियौँ र यसको भागको छेउछेउमा हामीले पानी लगाउनुपर्छ। पानी लगाइसकेपछि हामीले यसको दुईपट्टिको भागलाई यसरी फोल्ड गर्नुपर्छ। म हजुरहरूलाई फेरि पनि देखाउँछु। हामीले यतापट्टिको साइडलाई यता ल्याउने र यसको साइडलाई यसरी फोल्ड गरिसकेपछि यसको बिचमा हामीले थिचिदिनुपर्छ। यसरी थिचिसकेपछि यसलाई चाहिँ हामीले अलिकति टाइट गराउनुपर्छ। यसरी टाइट गरिसकेपछि हाम्रो यो एउटा सोलीको जस्तो आकार निक्लेको छ। यसरी सोलीको आकारमा निक्लिसकेपछि अब चाहिँ हामीले यसमा किमा राख्न गइरहेका छौँ। किमा राखिसकेपछि हामीले किमालाई हल्का थिच्दै मिलाउनु पर्छ र अब हामीले यसलाई चाहिँ यतापट्टिको यो जुन भाग हुन्छ यो भागलाई यतापट्टि यसरी ल्याएर जोड्ने। यसरी जोड्दा चाहिँ हाम्रो यो एउटा त्रिकोणात्मक बनेको छ, हेर्न सक्नुहुन्छ। र अब फेरि पनि हामीले यसमा थोरै साइडमा त्यसरी पानी लगाउनुपर्छ। पानी लगाइसकेपछि फेरि यतापट्टिको साइडलाई यसरी ल्याएर हामीले जोड्नुपर्छ। यसरी जोडिसकेपछि हामीले यसलाई सबैतिर राम्रोसँग जोड्नुपर्छ। सबैतिर राम्रोसँग जोडिसकेपछि अब चाहिँ हामीले यो हच्केलाले यसलाई यसरी थिचेर टाइट गरिसकेपछि चाहिँ हाम्रो समोसा एकदमै टाइट हुन्छ र राम्रो हुन्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ हामीले समोसा तयार गरिसकेका छौँ। हामी फेरि पनि हजुरलाई अर्को समोसा बनाएर देखाउन गइरहेका छौँ। यहाँ हामीले अघि बेलेर काटेको अर्को भागलाई लियौँ र यसको छेउछाउमा हामी पानी लगाउँछौँ। यसरी पानी लगाउँदा चाहिँ हाम्रो समोसा फुट्ने सम्भावना कम हुन्छ र राम्रोसँग टालिन्छ र यतापट्टिको भागलाई यसरी फोल्ड गर्नुपर्छ। यसरी फोल्ड गरिसकेपछि हामीले यतापट्टिको अर्को भागलाई पनि यसरी ल्याएर यसरी फोल्ड गर्ने। यसरी फोल्ड गरिसकेपछि हामीले यसलाई चाहिँ यसरी बिचमा थिच्नुपर्छ। यसो गर्दा चाहिँ हाम्रो समोसा एकदमै टाइट हुन्छ र फुट्ने सम्भावना कम हुन्छ। यहाँ हामीले फेरि पनि सोलीको आकार बनाइसकेका छौँ र अब हामी यसमा किमा राख्छौँ। यसरी किमा राखिसकेपछि हामीले बिस्तारै किमालाई थिच्दै मिलाउनुपर्छ र यतापट्टिको जुन भाग छ यो भागलाई यतापट्टि यसरी ल्याएर टास्ने। यसरी टाँसिएपछि हामीले यसलाई बिस्तारै थिचेर यसलाई च्याप्नुपर्छ। च्यापिसकेपछि हामीले यसको साइडमा यसरी पानी लगाउने। पानी लगाइसकेपछि फेरि यतापट्टिको साइडलाई पनि ल्याएर यहाँ टाँस्नुपर्छ र यसलाई हामीले बिस्तारै च्याप्दै राम्रोसँग टाइट गराउनुपर्छ। टाइट गराइसकेपछि हामीले हस्केलाले यसको साइडलाई यसरी प्रेस गर्यौँ भने चाहिँ यो टाइट हुन्छ र फुट्ने सम्भावना कम हुन्छ र हाम्रो सेप पनि राम्रो आउँछ। यसरी हामीले सजिलै समोसा फोल्ड गर्न सक्छौँ।